दर्शकबिन नमस्कार। हरि उदासीको एकदमै सोच्दै नसोचेको कुरा बाहिरियो। एकाएक साइली श्रीमती मिडियामा मलाई बलात्कार गर्न खोजियो भन्दै यस्तो सत्य कुरा बाहिरियो। के साँच्चिकै हरि उदासीले साइली श्रीमतीलाई बलात्कारको प्रयास गरेकै हुन् त? यति बेला यो घटनाले निकै उग्र रूप लिँदै आइरहेको छ। हरि उदासीले बलात्कार गर्न खोजेको भन्दै यति बेला आफ्नै श्रीमती मिडियामा। दर्शकबिन, यसै विषयको एकदमै नयाँ र ताजा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई दबाई हामी सँगै जोडिनुहोला। अब भने लागौँ हरि उदासीको एकदमै नयाँ र ताजा फलोअप रिपोर्टतर्फ। त्यति मात्र नभई हरि उदासी र आफ्नै साइली श्रीमती बीच भएको भिडान्त पनि यति बेला सामाजिक सञ्जालहरूमा भाइरल भइरहेका छन्। यति बेला हरि उदासीको बलात्कार गर्ने नियत थियो या थिएन, के हो त सबै सत्य र वास्तविकता? यसै विषयको एकदमै नयाँ र ताजा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। दर्शकबिन, अब भने लागौँ हरि उदासीको एकदमै नयाँ र ताजा फलोअप रिपोर्टतर्फ। हरि उदासीको पारिवारिक विषयमा बाहिर आएपछि धेरैले उनको बारेमा विभिन्न खालका टीका टिप्पणीहरू गरिरहेका छन्। अस्ति राति फेरि 8 बजे हरि उदासी र एकजना लीला नेउपाने आएर उनलाई हातपात गरी त्यहाँबाट हिँडे भनेर प्रतिमाले उनलाई आफूलाई बलात्कार गर्ने नियतले आएको र आफूलाई शान्ति सुरक्षा चाहियो भन्दै उनी यति बेला मिडियामा आइपुगेकी छन् र मिडियालाई गुहारिरहेकी छन्। उनले मिडियामा बोलेको विषयलाई लिएर फेरि पनि प्रतिमा माथि आक्रमण गर्न प्रयास गरेको पाइएको भनेर समाचार बाहिर आएको थियो। यही विषयलाई खण्डन गर्दै अस्ति राति प्रतिमाको कोठामा पुगेर भक्कानिएका हरि उदासी र लीला नेउपानेले मिडियामा आएका थिए। लीला नेउपानेका अनुसार हरि उदासीले उनलाई कोठामा दिदी बनाएर लगेको र उनलाई झगडा मिलाउन खोजेको बताएकी छन्। प्रतिमाले भने जस्तो हरिले उनलाई बलात्कार गर्न खोजेको सरासर झुटो हो, बरु प्रतिमाले उल्टै हरिलाई हातपात गरेको बताएकी छन्। हरिले आफू एक्लै जाँदा खतरा हुने लागेकाले लीलासँग गएको बताएका छन्। प्रतिमाले दिएको समाचार एकदमै झुटो रहेको र आफूलाई पनि उल्टै आक्रमणमा परेको उनले बताएका थिए। यता हरिले भने प्रतिमाले आफ्नो छाती युट्युबरलाई देखाएर आफ्नै बदनाम गरेको आरोप समेत लगाएका छन्। उनले आफूसँग गर्नुपर्ने र हुनुपर्ने गोपनीयता बाहिर देखाएको भन्दै आपत्ति समेत जनाएका छन्। उनले लीला नेउपानेलाई आग्रह गरेर दिदीको रुममा कोठामा लगेको पनि बताएका छन्। अहिले लीला र हरि दुवै पुनः मिडियामा आएर भएको खास यस्तो थियो भन्दै भिडियोमा प्रष्ट पारेका छन्। अहिले प्रतिमा र हरि उदासी घरभित्र झगडा गरेको र हात हालात गरेको भिडियो पनि सामाजिक सञ्जालमा देखिएको छ, जसलाई तलब प्रस्तुत गरिएको छ। प्रतिमाको कोठामा केही नभएको र खाने चामल समेत सकिएको र छोरा छोरीलाई नुनसँग खाना खुवाएको र बसिरहेको कोठाबाट समेत नतिरेको भन्ने आरोप प्रतिमाले हरि उदासी माथि लगाएकी छन्। उनकी पूर्व श्रीमती सविता भट्टराई समेत यति बेला मिडियामा आएकी छन् र आफूलाई हरि उदासीको अर्की श्रीमती ल्याएर राखेको छ भन्ने कुरा 15 वर्षसम्म पनि थाहा नभएको र हरि उदासीले आफूलाई अन्याय गरेको भन्दै आफ्नो न्यायको लागि यति बेला माग गरिरहेकी छन्। हरि उदासीकी अर्की श्रीमती सविता भट्टराई पनि हरि उदासीकी जेठी श्रीमती हुन्। शान्ति देवी पनि दोस्रो श्रीमतीको रूपमा आएको स्वीकार गरेकी छन्। यद्यपि हरिले जेठी श्रीमती अहिले हरिसँग छुट्टिएर अलग्गै बस्दै आएको पनि सविता भट्टराईले जानकारी गराएकी छन्। हरि उदासीले भने सविताको अगाडि आफूले धेरै वर्षदेखि सौत्या ल्याएर गुमनाम राखेको प्रति माफ पनि मागेका छन्। सविता भट्टराईको यता एउटा छोरा समेत छ। उनलाई श्रीमानले खासै नराम्रो विभेद नगर्दै आएको र 81 मोबाइलमा हेर्दा अनलाइन मिडिया भरि आफ्नो श्रीमतीको कर्तुत्व
मौका पाउँदा आफू सक भएको पनि उनी बताउँछिन्। हरि उदासीले भने आफूले अहिले गरेको गल्ती महसुस गर्दै मिलाएर राख्ने पनि बताएका छन्। हरि उदासीको विषयलाई लिएर अहिले विभिन्न सामाजिक व्यक्तित्व तथा अभियन्ताहरूले अहिले विभिन्न पक्ष तथा विपक्षमा आफ्ना विचार व्यक्त गरिरहेका छन्। आफ्नै एक चर्चित व्यक्तित्व, सेलिब्रिटी, चलचित्र कर्मी साथै समाजमा भएका विभिन्न विसङ्गतिको विरुद्धमा बोल्दै हिँड्ने मान्छेबाट आफ्नै घरमा यति धेरै समस्या भएका कारण उहाँको यतिखेर निकै नै आलोचना भइरहेका छन्। त्यति मात्र नभई हरि उदासीको परिवार यति बेला मिडियामा निकै छाएका छन्। उनको पारिवारिक विषय एम उनको बहुविवाह गरेर छोराछोरी र श्रीमतीको बिचल्ली पारेको भन्दै उनकी साइली श्रीमती भनिएकी प्रतिमा तामाङले उनीलाई उनी विरुद्ध मिडियामा आएर बोलेकी छन्। यो विषय यति बेला सार्वजनिक रूपमा निकै चर्चाको विषय बनेको हो। दर्शकबिन, हरि उदासी भनेर नेपालमा नचिन्ने सायद कमै होलान्। समाजमा घटेका घटनाहरू प्रति एक हुन् हरि उदासी बोल्ने व्यक्ति, तर एकाएक आफ्नै घरमा यति ठुलो समस्या परिरहेको छ हरि उदासीको। हरि उदासी एक समाज सेवाको रूपमा चिनिएका व्यक्ति पनि हुन्, तर एकाएक आफ्नै घरबाट यस्तो समस्यामा अल्झिरहेका छन् हरि उदासी। दर्शकबिन, हरि उदासीलाई के भन्न चाहनुहुन्छ त? आफ्नो मनमा लागेका जिज्ञासा र प्रतिक्रिया भने कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धन्यवाद भन्दै फेरि यस्तै नयाँ र ताजा फलोअप रिपोर्टका साथ उपस्थित हुने बाचका सहित इन्फो खबर नेपाल युट्युब च्यानलबाट पनि बिदा हुन चाहन्छु। हस्त, नमस्कार।